Hello friends, welcome to my channel and this is the part 2 of the approach to dyspnea. So in past first if you have not seen that part then first of all see that part I know. And in this part we will talk about basically the history, the physical examination, and we will see about very little about the management portion. So let's start. सबभन्दा पहिला हामी के गर्छौं यसमा त वी विल आस्क द पेशेन्ट अबाउट हिस्ट्री दैट वी विल आस्क कि पेशेन्टलाई त्यो डिस्कम्फोर्ट जुन छ त्यो डिस्निया जुन छ चाहे त्यो सर्टनेस अफ ब्रिथ जुन छ त्यो कस्तो फिल हुन्छ हैन सो आस्क हाउ डिस्कम्फोर्ट फिल लाइक्स एन्ड आस्क व्हाट इज द इफेक्ट अफ पोजिसन किन सोध्न जरुरी छ कि सम पर्सन हैव डिस्निया व्हाइल लाइङ डाउन दैट इज इन सुपाइन पोजिसनमा हैन त्यो सुपाइन पोजिसनमा लाइङ डाउन गर्दाखेरि हैन के गर्दाखेरि त लाइङ डाउन हुँदाखेरि यदि पेशेन्टलाई डिस्निया छ भने हैन डिस्निया छ भने दिस इज कल्ड अर्थोप्निया इट इज कल्ड अर्थोप्निया हैन यदि त्यस्तो छ भने त्यसलाई के भन्छ त अर्थोप्निया भन्छ अर्को कुरा यदि पेशेन्टलाई के छ त अर्को यदि कति पेशेन्टले कस्तो हुन सक्छ कि स्ट्यान्डिङ पोजिसनमा हैन स्ट्यान्डिङ पोजिसनमा डिस्निया हुन्छ तर लाइङ डाउनमा रिलिभ हुन्छ त्यो डिस्निया हैन तर के हुन्छ जब लाइङ डाउन गर्छ यसरी बेडमा सुत्छ अनि डिस्निया रिलिभ हुन्छ हैन सो रिलिभ अफ डिस्निया सो यदि सुपाइन पोजिसनमा डिस्निया देख्छ भने त्यसलाई भन्छ अर्थोप्निया हैन र लाइङ डाउन पोजिसनमा डिस्निया यदि देख्छ भने त्यो लाइङ डाउन पोजिसनमा यदि डिस्निया रिलिभ हुन्छ स्ट्यान्डिङ पोजिसनमा डिस्निया देख्छ भने दिस इज कल्ड प्लाटिप्निया के त प्लाटिप्निया हैन अब यो अर्थोप्निया र प्लाटिप्निया डिफ्रेन्ट डिजिजहरुमा देखा पर्दछ हैन त्यो हामी अहिले एकछिनमा कुरा गर्छौं तर के बुझिराखौं कि पोजिसनको इफेक्टले पनि कुन डिजिज चाहिँ हो भनेर हामी बुझ्न सक्छौं के अनि त्यसपछि कुन इन्भाइरोमेन्टल कुनै स्टिमुलाई छ जसले डिस्नियामा केही इफेक्ट पारिरहेछ कि हैन कुनै अब डस्ट एक्सपोजरले होस् हैन चाहे त्यो स्मोकहरुले यदि डिस्नियाले वर्स पारिरहेछ कि हैन त्यो बुझ्न सकिन्छ यदि त्यस्तो भइरहेछ भने अब त्यसले सीओपीडी तर्फ अलिक डेभिएट गर्छ डायग्नोसिसलाई यदि इन्भाइरोमेन्टल स्टिमुलाई यस्तो डस्ट एक्सपोजरहरुले यदि डिस्निया गरिरहेछ भने हैन अर्को हामीले सोध्नुपर्छ टाइमिङ अफ डिस्निया अर्को सोध्नुपर्छ नेचर अफ डिस्निया त्यो डिस्निया एट द एक्युट अर्को हामीले कुरा गरेको थियौं नेचर अफ डिस्निया यदि डिस्निया जुन छ त्यो एपिसोडिक छ यदि इन्टरमिटेन्ट छ कि एक समयमा आउँछ जान्छ कि हैन कि जति बेला नि डिस्निया रहिरहन्छ हैन त्यो बुझ्न पनि जरुरी छ किनभने कति डिजिजमा चाहिँ एपिसोडिक हुन्छ कति डिजिजमा कन्स्ट्यान्ट हुन्छ अर्को कुरा सँगसँगै यदि डिस्निया एलङमा चेस्ट पेन पाल्पिटेसन लेग स्वेलिङ कफ हेमोप्टाइसिस चेन्ज इन वेट हैन यस्तो केही पनि छ भने हामीले त्यो पनि कुरा चाहिँ सोध्नुपर्छ सो अलि यसमा हामी एकछिन कुरा गर्छौं सो अब के छ कि यदि लाइङ डाउन पोजिसनमा डिस्निया छ भने त्यसलाई हामीले के भन्छौं त अर्थोप्निया भन्छौं हैन र लाइङ डाउन पोजिसन भनेको त बुझिसक्नु भयो होला अब अर्थोप्नियाहरु प्राय कन्जेस्टिभ हार्ट फेलियरहरुमा देखिन्छ हैन कन्जेस्टिभ हार्ट फेलियर भनेको बाइलेटरल हार्ट फेलियर दुवै साइडको भेन्ट्रिकलमा फेलियर भएको छ अर्को भनेको डिस्निया अन द स्ट्यान्डिङ जस्तो अपराइट पोजिसनमा अर स्ट्यान्ड गरिरहेछ भने त्यतिबेला डिस्निया छ तर बेडमा रिडिन गरेपछि सुपाइन पोजिसनमा डिस्निया हरायो भनेपछि दैट इज कल्ड प्लाटिप्निया यो कुन अवस्थामा हुन सक्छ यो लेफ्ट एट्रियल मिक्जोमा र हेपाटोपल्मोनरी सिन्ड्रोममा हुन सक्छ अर्को यस्तो डिस्निया दैट वेक्स यु फ्रम स्लीप निन्द्राबाट हामीलाई उठाउँछ र निन्द्राबाट हामी उठिसकेपछि के गर्छौं हामी हावा एयर हंगर हुन्छ जस्तो हुन्छ मान्छेलाई र त्यो एयर हंगर पूरा गर्नको लागि द पर्सन विल गो आउटसाइड एन्ड ओपन इट्स विन्डो और ओपन इट्स डोर हैन विन्डो और ढोका खोल्छ एन्ड त्यस्तो किसिमको डिस्नियालाई भन्छ प्यारोक्सिजमल नक्टर्नल डिस्निया के भन्छ त प्यारोक्सिजमल नक्टर्नल डिस्निया हैन प्यारोक्सिजमल नक्टर्नल डिस्निया भन्छ र प्यारोक्सिजमल नक्टर्नल डिस्निया इज अ फिचर अफ आइदर आस्थमा और इट क्यान बी सीन इन कन्जेस्टिभ हार्ट फेलियर हैन यसरी हामीले एउटा डिस्नियाको कुन पोजिसनको आधारमा पनि हामीले चाहिँ कुन डिजिज हो भनेर हामीले चाहिँ अलि छुट्याउन सक्छौं अर्को के भन्छ कि एक्युट इन्टरमिटेन्ट एपिसोडिक डिस्निया जुन डिस्निया चाहिँ पर्सिस्टेन्ट छैन इन्टरमिटेन्ट छ या एपिसोडिक छ एउटा सर्टेन इन्टरभलको लागि आउँछ र जान्छ हैन तर आउने बेला एक्युटली आउँछ हैन त्यस्तो डिस्नियाहरु कुन डिजिजमा हुन सक्छ भनेपछि मायोकार्डियल इन्फार्क्सनमा हुन सक्छ ब्रोन्कोस्पाजममा हुन सक्छ पल्मोनरी इम्बोलिजममा हुन सक्छ अब क्रोनिक पर्सिस्टेन्ट डिस्निया
क्रोनिक धेरै दिनदेखि छ डिस्निया तर पर्सिस्टेन्ट डिस्निया छ, त्यस्तो सिओपिडीमा हुनसक्छ, त्यस्तो इन्टरस्टिसियल लङ डिजिजमा हुनसक्छ र क्रोनिक थ्रोम्बोइम्बोलिक डिजिजहरूमा पनि हुनसक्छ। अर्को कुरा के भन्छ कि फिजिकल एक्जामिनेसन गर्दाखेरि हामीले के हेर्न सक्छौँ कि पेसेन्टलाई डिस्निक पेसेन्ट जुन डिस्निया भइरहेको हुन्छ त्यो पेसेन्टलाई तिनीहरूको वर्क अफ ब्रिदिङ बढिरहेको हुन्छ, उनीहरूले सास फेर्न धेरै बढी वर्क गरिरहेको हुन्छ। त्यो वर्क अफ ब्रिदिङ बढेको छ भनेर कसरी बुझिन्छ कि एक्सेसरी मसलहरूको एकदम धेरै युज गर्छन्। एक्सेसरी मसलको युज भएको कसरी बुझिन्छ कि सुप्रा क्ल्याभिकुलर रिट्र्याक्सन भइरहेको हुन्छ होइन, क्ल्याभिकलनेर रिट्र्याक्सन जस्तो देखिन्छ। अर्को युज अफ एसेसरी मसल, अरू पनि एसेसरी मसलहरूको चाहिँ युज भएको देखिन्छ। र सिटिङ विथ ह्यान्ड्स ब्रेस्ट अन निज, यानि मान्छे बस्छ र आफ्नो हात चाहिँ नीमा राखिरहेको हुन्छ होइन। यस्तो पोजिसनमा बसेर मान्छेले के गरिरहेको हुन्छ त आफूलाई सपोर्ट गरिरहेको हुन्छ त्यसको आफ्नो एसेसरी मसलहरूलाई, ताकि एसेसरी मसलले वर्क अफ ब्रिदिङ गर्नमा हेल्प गरोस् भनेर। अर्को इन जेनरल एक्जामिनेसन के गरिन्छ त साइन्स अफ एनिमिया हेरिन्छ, किनभने हामीलाई के थाहा छ कि एनिमियाले गर्दाखेरि पनि डिस्निया हुनसक्छ। त्यही भएर साइन्स अफ एनिमिया जस्तो कन्जक्टाइभा पेल छ कि छैन, साइनोसिसहरू छ कि छैन त्यो हामी हेर्न खोज्छौँ। अर्को कुरा हामीलाई के थाहा छ कि हेपाटोरिनल सिन्ड्रोमले हेपाटोपल्मोनरी सिन्ड्रोम होइन, हेपाटोपल्मोनरी सिन्ड्रोम जुन हुन्छ यो हेपाटोपल्मोनरी सिन्ड्रोमले गर्दा लिभरको प्रब्लमले गर्दाखेरि त्यहाँ डिस्निया हुनसक्छ होइन, त्यसले लङलाई एफेक्ट पार्छ र त्यसले कारण डिस्निया हुनसक्छ। सो त्यो सिरोसिसमा के हुन्छ, लिभरमा प्रब्लम छ, त्यसै गरी यसले लिभरको प्रब्लमले लङमा पनि प्रब्लम ल्याउँछ र त्यस कारणले डिस्निया हुन्छ। सो लिभरको प्रब्लम छ कि छैन भनेर रुल आउट गर्न हामीले के गर्छौँ, स्पाइडर एन्जियोमाहरू हेर्न खोज्छौँ, गाइनेकोमेस्टिया छ कि छैन हेर्न खोज्छौँ। किनभने यदि गाइनेकोमेस्टिया स्पाइडर एन्जियोमाटा छ भने हुनसक्छ कि लिभरकै प्रब्लमको कारण मान्छेलाई डिस्निया हुनसक्छ। अर्को कुरा यदि सिस्टोलिक बिपी 10 mm अफ एचजी भन्दा बढी घटिरहेछ भने होइन त्यहाँ सिओपिडी हुनसक्छ, अरू एक्युट आजमा हुनसक्छ, अरू पेरिकार्डल डिजिज हुनसक्छ। यस्तो किनकि सिओपिडी, एक्युट आस्मा र पेरिकार्डल डिजिजहरूमा के हुन्छ कि यो डिजिज सबै डिजिजहरूमा हुन्छ कि तपाईँलाई हाइपोक्जेमिया हुन्छ। के हुन्छ त हाइपोक्जेमिया। र मैले के भनेछु हाइपोक्जेमियाले के गराउँछ त, हाइपोक्जेमियाले गराउँछ पेरिफेरल भ्याजोडाइलेसन। के गराउँछ त पेरिफेरल भ्याजोडाइलेसन होइन, पेरिफेरीमा खुट्टा लेगहरूको सबै ब्लड भेसल डाइलेट गराउँछ। डाइलेट गरायो भने के हुन्छ बिपी फल हुन्छ, बिपी फल हुन्छ। त्यही भएर बिपी यदि 10 mm एफएचजी भन्दा बढी घटेछ भने त्यसले कि त सिओपिडी कि त एजमा कि त पेरिकार्डल डिजिज छ भनेर भन्न चाहिँ सक्छ। अब चेस्ट एक्जामिनेसन गर्दाखेरि हामीले जुन पर्कसन गर्छौँ, सो पर्कसनमा हामीले यदि डलनेस हेरिरहेछौँ, हाइपर रेजोनेन्स हेरिरहेछौँ होइन, सो डलनेस यदि आइरहेछ पर्कसनमा भने त्यहाँ पक्कै पनि वाटर छ चेस्टमा, त्यही भएर डलनेस आइरहेछ। सो वाटर छ भनेको द्याट इज प्लुरल इफ्युजन भएर हुनसक्छ। अर्को इम्फाइसेमामा के हुन्छ त, इम्फाइसेमामा तपाईँलाई एयरवेज यो जुन डिस्टल एयरवेज हुन्छ यानि एल्भियोलाईहरूमा एकदमै धेरै एयर हुन्छ, किनभने एयर ट्र्याप भएर बसेको हुन्छ। र यस्तो बेला पर्कसन गर्दाखेरि हाइपर रेजोनेन्स सुनिन्छ, र हाइपर रेजोनेन्स सुन्यो भने त्यसले इम्फाइसेमा तर्फ डायग्नोसिसलाई लान्छ। अर्को एस्कल्टेट गर्दाखेरि यदि विज सुनिरहेछ, रङ्काइ सुनिरहेछ, प्रोलङ्ड स्पिरेटरी फेज भइरहेहरू देखिरहेछ होइन, यानि या ओर डिक्रिज ब्रेथ साउन्डहरू छ भने त्यसले के इन्डिकेट गर्छ कि एयरवेकै डिजिज हो कुनै। एयरवेको डिजिज भन्नाले भने त्यो जुन ब्रोङ्काई भयो, टर्मिनल ब्रोङ्कियोलसम्म जति पनि स्ट्रक्चर भयो ट्र्याकियाबाट त्यो सबैलाई एयरवे भन्छ। र एयरवेको डिजिजहरू छ भने विज, रङ्काई अनि तपाईँले एक्सपिरेटरी फेज, एक्सपिरेसनको जुन फेज छ त्यो प्रोलङ हुन्छ होइन, अनि ब्रेथ साउन्डहरू चाहिँ घटेको हुन्छ। यस्तो एयरवेको डिजिजहरूमा देखिन्छ। जस्तो इक्जाम्पलको लागि एयरवे डिजिज भनेको आजमा, सिओपिडी यिनीहरू के हो त एयरवेको डिजिज हो। तर आस्कल्टेट गर्दाखेरि यदि रेल्स सुनिरहेछ भने त्यसले के इन्डिकेट गर्छ इन्टरस्टिसियल एडिमा और फाइब्रोसिस। अब रेल्स, विज, रङ्काइहरू के हो भनेर एकचोटि गुगलमा पनि हेर्दा हुन्छ होइन, यसमा म डिस्कस गर्दिनँ रेल्स, विज, रङ्काइहरू, त्यो छुट्टै हेर्नुहोस् होइन। यहाँ के बुझ्नुहोस् कि यदि रेल्स छ भने इन्टरस्टिसियल एडिमा और फाइब्रोसिसको कुरा हुनसक्छ, तर विज, रङ्काइहरू छ भने त्यसले एयरवे डिजिज यानि आजमा और सिओपिडीहरू हुनसक्छ भनेर भन्छ। अर्को युजुअली यदि हामीले अब डिस्नियाको कज यदि कार्डियोभास्कुलर कजतर्फ यदि सोचिरहेछौँ भने युजुअली त्यहाँ हामीले राइट हार्टको प्रेसरको एलिभेसन, राइट हार्ट युजुअली के हुन्छ कि जति पनि चाहिँ तपाईँलाई कार्डियोभास्कुलर कज हुन्छ सबमा चाहिँ राइट हार्टको प्रेसर एलिभेट भएको हुन्छ। र त्यो कसरी प्रेजेन्ट हुन्छ कि जुगुलर भेनस प्रेसर पनि, किनभने भेनस रिटर्न
हर्टले काम गरिरहेको छैन, त्यही भएर हर्टमा भेनस रिटर्न पनि कम भइहाल्छ। भेनस रिटर्न कम भयो भने यो सबै भेनस ब्लड यसको मतलब माथि नै इन्गर्ज भएर बसिरहेछ, त्यही भएर जुगुलर भेन पनि इन्गर्ज भएर बस्छ र त्यही भएर जुगुलर भेनसको प्रेसर बढ्छ। अर्को कुरा यहाँ पनि इडिमा हुन्छ। इडिमा त्यही हो, पेरिफेरल इडिमा, यानि लेगहरूमा चाहिँ इडिमा देखिन्छ यहाँ पनि। र अर्को S2 साउन्ड सुन्दाखेरि होइन, हार्टको जुन S2 साउन्ड सुन्छ, लब र डब जुन भन्छ होइन, त्यो डब साउन्ड सुन्दाखेरि केही एडेड पल्मोनरी कम्पोनेन्ट सुनिन्छ त्यसमा होइन। नर्मली चाहिँ अब सेकेन्ड हार्ट साउन्डमा एओर्टिक र युजुअली सेकेन्ड हार्ट साउन्ड किन आउँछ, एओर्टिक भल्भको क्लोजर र के भन्छ तपाईँले पल्मोनरी जुन पल्मोनरी भल्भ हुन्छ त्यसको क्लोजरले गर्दाखेरि आउँछ साउन्ड होइन। सो त्यो दुवैको साउन्ड आउँछ। सो जहिले पनि सेकेन्ड हार्ट साउन्डमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा एओर्टिक कम्पोनेन्ट, किनभने एओर्टिक भल्भ क्लोज भयो भने एओर्टिक भल्भको कम्पोनेन्ट आयो, अर्को चाहिँ पल्मोनरी भल्भ क्लोज भएर पल्मोनरी भल्भको कम्पोनेन्ट आयो। अब यदि पल्मोनरी भल्भको कम्पोनेन्टमा यदि S2 साउन्डमा पल्मोनरी भल्भको कम्पोनेन्टको साउन्ड बढी छ एओर्टिक भन्दा, भनेपछि त्यसले के इन्डिकेट गर्छ कि राइट हार्टतिर प्रेसर बढी छ, त्यही भएर पल्मोनरी कम्पोनेन्ट अफ S2 साउन्ड पनि बढेको छ भनेर बुझिन्छ है। सो योहरू हेर्नु, यो साइनहरू चाहिँ राइट हार्ट प्रेसर बढेको छ भने बढ्न सक्छ। र राइट हार्ट प्रेसर किन बढ्छ, यदि डिफ्रेन्ट टाइप अफ कार्डियोभास्कुलर डिजिज यानी कन्जेस्टिभ हार्ट फेलर हुन्छ और एनी टाइप अफ कार्डियोभास्कुलर डिजिज छ भने त्यहाँ के हुनसक्छ त, यो एलिभेटेड राइट हार्ट प्रेसरको जेबिपी एलिभेटेड, इडिमा अनि पल्मोनरी कम्पोनेन्ट र S2 साउन्डहरू देख्न सक्छ। अर्को चाहिँ यदि मर्मरहरू सुनिरहेछ भने भल्भुलर डिजिजहरू जस्तो बुझ्न सकिन्छ। S3 र S4 को ग्यालपहरू देखिरहेछ भने लेफ्ट भेन्ट्रिकल डिस्फङ्सन छ भनेर बुझ्न सक्छ। अब चाहिँ एब्डोमिनल एक्जामिनेसन गर्दाखेरि नर्मली के हुनुपर्छ कि मान्छेले जब इन्सपायर गर्छ, नर्मलमा के हुन्छ कि इन्सपिरेसन गर्दाखेरि एक्चुअली एब्डोमेन तपाईँले के हुनुपर्ने त, आउटवार्डतिर जानुपर्ने, यानि एब्डोमेनको राउन्डिङ हुनुपर्ने, यानि एब्डोमेन फुल्नुपर्ने। इन्सपिरेसन सास लिन्छौँ हामी, हाम्रो एब्डोमेन फुल्छ र एक्सपायर गर्दाखेरि होइन एब्डोमेन इनवार्ड जान्छ। एब्डोमेन के हुन्छ त, इनवार्ड जान्छ। नर्मली यो हुन्छ। तर यदि एब्डोमेनको जुन मुभमेन्ट छ त्यसको मुभमेन्ट यदि उल्टो भइरहेछ, प्याराडोक्सिकल भइरहेछ भने, जस्तो इक्जाम्पलको लागि इन्सपिरेसनको टाइममा युजुअली एब्डोमेन के हुनुपर्ने त, फुल्नुपर्ने, राउन्डिङ हुनुपर्ने, एब्डोमेन बाहिर जानुपर्ने, तर एब्डोमेनको इनवार्ड मोसन भइरहेछ यदि इन्सपिरेसन गर्दाखेरि, इट इन्डिकेट्स देयर इज अ डायफ्राम विकनेस। त्यो के हो त, डायफ्रामको विकनेस हो। र डायफ्रामको विकनेस हामीले अघि नै सुरुमै पढेको थियौँ कि माइस्थेनिया ग्राभिस और गुलियन बेरी सिन्ड्रोम और ट्रान्सभर्स माइलाइटिसहरूमा चाहिँ देखिन्छ है। र अर्को एक्सहिलेसनमा युजुअली इनवार्ड मुभमेन्ट हुनुपर्ने एस्टोम्याकको, तर एब्डोमेनको इनवार्ड मुभमेन्ट हुनुपर्ने नर्मली, तर एब्डोमेनको राउन्डिङ मुभमेन्ट भइरहेछ भने त्यसले सजेस्ट गर्छ कि पल्मोनरी इडिमा। सो दिस विल सजेस्ट पल्मोनरी इडिमा होइन। र अर्को यदि क्लबिङ अफ डिजिटहरू एकदम प्रोमिनेन्ट छ भने त्यसले के इन्डिकेट गर्छ, इन्टरस्टिशियल पल्मोनरी फाइब्रोसिसमा चाहिँ क्लबिङ एकदम प्रोमिनेन्ट हुन्छ होइन। सो हामीले चाहिँ ओभरअलमा जेनरल एक्जामिनेसनहरू, कार्डियक एक्जामिनेसन, एब्डोमिनल एक्जामिनेसनमा के हेर्न सकिन्छ, त्यसले के बुझ्न सकिन्छ, अनि अर्को चाहिँ रेस्पिरेटरी एक्जामिनेसनमा के हेरेर बुझ्न सकिन्छ, त्योहरू हामीले जेनरल एक्जामिनेसनमा के गर्छौँ त्यो हामीले बुझ्यौँ। अब चाहिँ अब इमेजिङ टेस्टहरूमा के हेर्न सकिन्छ र के बुझ्न सकिन्छ त्यो हेरौँ। एक्सरे चेस्ट इमेजिङमा युजुअली सबभन्दा फर्स्ट टेस्ट गर्ने भनेको एक्सरे हो होइन। सो एक्सरेमा के हुन्छ कि नर्मली अब यदि हाइपर इन्फ्लेसनहरू देखिरहेको छ एक्सरेमा भने द्याट इन्डिकेट्स अब्स्ट्रक्टिभ लङ डिजिज होइन। सो कसरी बुझ्ने एक्सरेमा कि जुन चेस्ट छ त्यो हाइपर इन्फ्लेटेड छ। सो नर्मली के हुन्छ कि लेट सपोज कि यो लङको एक्सरे छ भने, यो लङको एक्सरे छ भने मानौ कि अब के हुनुपर्ने, नर्मली अब यो एन्टेरियर रिब्स जुन हुन्छ 1 2 1 2 3 4 5 6 र 7, नर्मली एन्टेरियर रिब्स 7 वटा हुनुपर्ने होइन। सो लङको यो जुन लङ जुन छ, लङको स्याडो 7 वटा रिब्समा मात्रै पर्नुपर्ने। कतिवटा रिब्समा पर्नुपर्ने, लङको स्याडो 7 वटा रिब्समा पर्नुपर्ने नर्मली एक्सरेमा होइन। सो द एक्सरे स्याडो जुन हुन्छ होइन, सो लङको स्याडो छ त्यो एन्टेरियर रिबमा अप टु 7 रिब्स पर्नुपर्ने, लाई हुनुपर्ने। तर हाइपर इन्फ्लेटेडमा के हुन्छ कि लङ यति ठुलो हुन्छ अब कि अब 7 होइन 8 9 र 10 वटा, सो मोर देन 7 होइन। सो के हुन्छ त, मोर देन 7। सो हाइपर इन्फ्लेटेडमा के भयो त, नर्मली एन्टेरियर रिब्सको लङको स्याडोले एन्टेरियर रिब्सको 7 वटामा
7वटासम्म एटलिस्ट जान्थ्यो लङको स्याडो। तर अब के हुन्छ, लङ ठुलो भइसक्यो, त्यही भएर अब एन्टियर रिब्समा 8, 9, 10, 7 जो 7 भन्दा बढी चाहिँ अब के हुन्छ त रिब्समा लङको स्याडो देखिन्छ। सो मोर देन 7 एन्टियर रिब्समा यदि लङको स्याडो देखिन्छ भने त्यसलाई हामी के भन्छौँ त हाइपर इन्फ्लेटेड लङ्स भन्छौँ होइन। र हाइपर इन्फ्लेटेड लङ्स देखिनु भनेको द्याट इन्डिकेट्स द अब्स्ट्रक्टिभ लङ डिजिज है। सो एउटा कुरा के भयो कि हाइपर इन्फ्लेटेड हेर्दाखेरि हामीले के बुझ्यौँ त अब्स्ट्रक्टिभ लङ डिजिज छ। अब कुनै अवस्थामा के हुन्छ त लङ्स ठुलो नभएर यदि लो भोल्युम छ होइन, सो लो भोल्युम अफ लङ छ भने त्यसले के सजेस्ट गर्छ, सो लो भोल्युम छ भने यसको मतलब लङ हाइपर इन्फ्लेटेड होइन झन् डिफ्लेटेड अवस्थामा छ। सो कुनमा हुनसक्छ, इट क्यान ह्यापन इन इन्टरस्टिसियल इडिमा र फाइब्रोसिसहरूमा हुनसक्छ होइन। जसमा चाहिँ के हुन्छ त नर्मली लङको स्याडो 7वटामा पर्नुपर्ने अब 7वटामा नपरेर 6वटा 5वटा मात्रै पर्छ भने होइन। सो लेस देन 7 एन्टेरियर रिब्समा यदि स्याडो देख्छ भने द्याट इन्डिकेट्स लो भोल्युम होइन। त्यसले के इन्डिकेट गर्छ कि लो भोल्युम छ। बुझ्यो यो कुरा। र अब के भन्छ, यदि इम्फाइसेमा र न्युमोथोरेक्सहरूका कारणले गर्दाखेरि यदि डिस्निया भएको छ भने युजुअली के हुन्छ त यो लङको स्याडो जुन एक्सरेमा जति ब्ल्याकिस हुनुपर्ने त्योभन्दा बढी ब्ल्याकिस देखिन्छ। र अर्को कुरा अब्स्ट्रक्टिभ लङ डिजिजमा यो पनि हुन्छ कि जस्तो नर्मली लङ जुन हुन्छ लङको तल के हुन्छ डाइफार्म हुन्छ यसरी। सो डाइफार्मले गर्दाखेरि यो डोम सेपको हुन्छ। तर जुन हाइपर इन्फ्लेटेड लङ्स हुन्छ त्यसको कारणले गर्दाखेरि डोम नभएर यसको सेप यस्तो फ्ल्याट जस्तो देखिरहेको हुन्छ। जस्तो फ्ल्याट देखिन्छ हाइपर इन्फ्लेटेड छ भने त्यसले अब्स्ट्रक्टिभ लङ डिजिजमा जस्तो इन्डिकेट गर्छ। अर्को कुरा यदि एक्सरेमा यदि बडी नै ब्ल्याकिस देखियो भने एक्सरे स्याडो होइन लङको स्याडो भने द्याट इन्डिकेट्स कि त इम्फाइसेमा छ कि त न्युमोथोरेक्सहरू छ। अब अर्को कुरा एक्सरेमा के हुनसक्छ त यदि हामीले ब्लड भेसल्सहरू हेऱ्यो भने होइन र अप्पर जोनमा यदि पल्मनरीको यहाँ भास्कुलेचरहरू यदि अप्पर जोनमा लङको जुन माथिल्लो जोन छ यो माथिल्लो जोनमा यदि पल्मनरी भास्कुलेचरहरू यदि प्रोमिनेन्ट देखिरहेछ भने त्यसले एकै इन्डिकेट गर्छ पल्मनरी भेनस हाइपरटेन्सन भएको छ भनेर इन्डिकेट गर्छ। र यदि सेन्ट्रल जोनमा यदि भेसल्सहरू इनलार्ज भएको जस्तो देखिन्छ भने त्यसले के इन्डिकेट गर्छ पल्मनरी आर्टरी हाइपरटेन्सन भएको इन्डिकेट गर्न सक्छ। अर्को कुरा एक्सरे गर्दाखेरि यदि कार्डियाक जुन आउटलाइन हुन्छ एक्सरेमा होइन, यो एक्सरे गर्दाखेरि यो जुन यहाँ जुन कार्डियाक आउटलाइन हुन्छ यदि यो कार्डियाक आउटलाइन यदि एकदम इनलार्ज देखिरहेछ भने त्यसले इन्डिकेट गर्छ आइदर डाइलेटेड कार्डियोमायोप्याथी ओर भल्भुलर हार्ट डिजिज होइन। अर्को कुरा यदि प्लुरल इफ्युजन एक्सरेमा बाइलेटरल देखिरहेछ भने दुवै साइड प्लुरल इफ्युजन देखिरहेछ भने त्यसले इन्डिकेट गर्छ यो फिचर हो टिपिकल अफ कन्जेस्टिभ हार्ट फेलरको। यदि युनिलेटरल इफ्युजन छ भने प्लुरल इफ्युजन छ भने एक्सरेमा त्यसले इन्डिकेट गर्छ पल्मनरी इम्बोलिजम आइदर कार्सिनोमा और पल्मनरी इम्बोलिजम और हार्ट फेलुअर। सो वी विल रुल आउट इट्स बाई इट्स डिफरेन्ट अरू पनि फिचर हुन्छ। सो त्यसरी हामीले रुल आउट गर्छौँ। तर इफ्युजन युनिलेटरल इफ्युजन छ भने हामीले पल्मनरी इम्बोलिजम और कार्सिनोमा र हार्ट फेलुअर भनेर सोच्न सक्छौँ। अब इन्टरस्टिसियल लङ डिजिज और पल्मनरी इम्बोलिजम छ भने यिनीहरूको फिचर्सहरू एक्सरेमा राम्ररी देखिँदैन। त्यही भएर यिनीहरूको लागि बेस्ट हुन्छ हामी के गरौँ सिटी स्क्यान गरौँ है। त्यो सिटी स्क्यानमा यिनीहरूको कुरा चाहिँ देखिन्छ। सो अनदर टेस्ट द्याट आर इसिजी। सो इलेक्ट्रोकार्डियोग्राम गर्न सकिन्छ यदि भेन्ट्रिकल हाइपरट्रोफी और मायोकार्डियल इन्फाक्सन और युजुअली कुनै पनि हार्टको हामीले डिजिज यदि सस्पेक्ट गर्छौँ भने हामीले इसिजी गर्छौँ। अर्को कुरा यदि हामीले भल्भुलर डिजिज छ पल्मनरी हाइपरटेन्सन छ सिस्टोलिक डिस्फङ्सन छ भने हामी इकोकार्डियोग्राफी पनि गरेर हेर्न खोज्छौँ। र अर्को कुरा मोस्ट अफ द कन्जेस्टिभ हार्ट फेलुअरमा हामीले चाहिँ ब्रेन नाइट्रियुरेटिक पेप्टाइड हुन्छ। इट इज अ काइन्ड अफ पेप्टाइड होइन, यसलाई के भन्छ त ब्रेन नाइट्रियुरेटिक पेप्टाइड। सो यो एउटा एक किसिमको पेप्टाइड हो। यसको लेभल चाहिँ के गरिन्छ त कन्जेस्टिभ हार्ट फेलुअरमा चाहिँ हामीले यसको लेभल चाहिँ मेजर गर्छौँ है। एक्चुअली के देखिएको छ कि यदि सिरममा बिएनपी को लेभल हाई छ भने बिएनपीले युजुअली के गरेर हुन्छ त यसले भ्याजोडाइलेसन गराएर हुन्छ। के गरेर हुन्छ त भ्याजोडाइलेसन गराएर हुन्छ। अर्को कुरा चाहिँ यसले के गर्छ त रेनिनको लेभल पनि कम गरेर हुन्छ। अल्टिमेटली यसले पुरै बडीमा ब्लड भोल्युमहरू कम गरिदिने होइन, ब्लड भोल्युम कम हुन्छ, ब्लड प्रेसर कम गरिदिन्छ र अल्टिमेटली यसले चाहिँ यो अल्टिमेटली लास्टतिर एकदम लङ टाइममा यसले हार्ट फेलुअर पनि गराउन सक्छ। त्यही भएर हामीले हाई लेभल अफ सिरम बिएनपी पनि छ भने हामीले बुझ्न सक्छौँ कि बिएनपी क्यान बी अल्सो वान अफ द कज अफ हार्ट फेलुअर। अब हामी केही डिजिजहरूमा चाहिँ स्पेसल फिचरहरू हेर्छौँ। जस्तो अब निमोनियामा के हुन्छ त आजकल ट्रिट गर्दाखेरि फाइन क्र्याकल्सहरू और क्रेपिटेसनहरू सुनिन्छ।
एक्सरे गर्दाखेरि चेस्ट ओपेसिटी हुन्छ र एलोङ विथ कफ फिभर र डब्लुबिसी इन्क्रिज भएको हुन्छ होइन। त्यही भएर हामीले यसमा यस्तो डिजिजमा सीबीसी पनि गर्छौँ के। अर्को कुरा पल्मोनरी इडिमा सस्पेक्ट गरेको छ भने युजुअली चाहिँ के देखिन्छ त आस्कल्टेसन गर्दाखेरि डिफ्युज कोर्स क्र्याकलहरू देखिन्छ अनि डिफ्युज ओपेसिटी झन् एक्सरे देखिन्छ होइन। सो एक्सरेमा यदि डिफ्युज ओपेसिटी देखिरहेछ, आस्कल्टेट गर्दाखेरि डिफ्युज कोर्स क्र्याकल देखिरहेछ, जेबीपी रेज छ, खुट्टाहरूमा इडिमा भएको देखिन्छ भने द्याट इन्डिकेट्स द पल्मोनरी इडिमा। अब जस्तो प्लुरल इफ्युजनहरूमा के हुन्छ त युनिल्याटरल जुन साइडमा इफ्युजन हुन्छ त्यो साइडमा के हुन्छ त ब्रेथ साउन्डहरू कम भएको हुन्छ। अर्को चाहिँ चेस्ट एक्सरेमा प्लुरल इफ्युजन पनि देखिन्छ र कन्फर्म गर्नको लागि हामी डायग्नोस्टिक थोरासेन्टेसिस पनि गर्न सक्छौँ होइन। अर्को इन्टरस्टिसियल लङ डिजिज छ भने हामीले के देख्छौँ त आस्कल्टेट गर्दाखेरि डिफ्युज फाइन क्र्याकल देखिन्छ। अर्को कुरा डिफ्युज इन्टरस्टिसियल ओपेसिटी देखिन्छ चेस्ट एक्सरेमा, यसलाई कन्फर्म गर्न चेस्ट सिटी स्क्यान गर्न सकिन्छ र मेडिकेसन्सहरू केही छ कि भनेर रिभ्यू गर्ने। अर्को चाहिँ केही एक्सपोजरहरू छ कि होइन, एक्सपोजर केही केमिकल केही कुराको एक्सपोजर छ कि भनेर त्योहरू पनि हामीले के गर्ने रिभ्यू गर्ने, किनभने एक्सपोजर यो मेडिकेसनहरूले गर्दाखेरि पनि के हुनसक्छ त इन्टरस्टिसियल लङ डिजिज हुनसक्छ। अब पर्सनलाई हार्ट फेलुर छ भने अर्थोपनिया हुनसक्छ, प्यारोक्सिजमल नक्टर्नल डिस्निया हुनसक्छ, वेट गेन हुनसक्छ, जुगुलर भेनस प्रेसर रेज्ड हुनसक्छ, डिफ्युज कोर्स क्र्याकल अन आस्कल्टेसन होइन, आस्कल्टेसन गर्दाखेरि डिफ्युज कोर्स क्र्याकल देखिन सक्छ। अर्को सिमेट्रिकल लेग इडिमा स्टार्टिङ फ्रम लेग, दुवै खुट्टामा इडिमा हुनसक्छ र इडिमा जुन हुन्छ त्यो पहिला लेगमा स्टार्ट हुन्छ अनि बल्ल ऊ माथि एसेन्ड गर्दै जान्छ। अर्को कुरा चेस्ट एक्सरे गर्दाखेरि कार्डियोमेगाली देखिन्छ, ब्रेन नेट्रियुरेटिक पेप्टाइड रेज्ड हुनसक्छ र इजेक्सन फ्र्याक्सन इको कार्डियोग्राफी गर्दाखेरि इजेक्सन फ्र्याक्सनहरू लेस हुनसक्छ होइन। र यो सबै साइनहरू हार्ट फेलुरको साइन हो होइन र यसलाई कन्फर्म गर्न कार्डियक क्याथेटराइजेसन पनि गर्न सकिन्छ। अब चाहिँ कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिसमा के फिचर हुनसक्छ भनेपछि आस्कल्टेट गर्दाखेरि पेरिकार्डियल नोक हुनसक्छ। पेरिकार्डियल नोक भनेको अर्ली डायस्टोलिक साउन्ड सिमिलर टु S3, सो S3 जस्तै अर्ली डायस्टोलिक साउन्ड हुन्छ भने त्यसलाई पेरिकार्डियल नोक भन्छ। अर्को कुरा कुस्मोल साइन, सो ल्याक अफ इन्सपिरेटरी ड्रप अन जेबीपी होइन। यो के भनेको कि नर्मली जुगुलर भेनस प्रेसर जुन हुन्छ त्यो इन्सपिरेसनमा गएर अलिक ड्रप हुन्छ, अलिक कम हुन्छ। तर के हुन्छ कि यदि जुगुलर भेनस प्रेसर इन्सपिरेसन गर्दाखेरि पनि ड्रप भएन भने द्याट इज कल्ड ल्याक अफ इन्सपिरेटरी ड्रप अन जेबीपी एन्ड द्याट इज अ कुस्मोल साइन होइन। अर्को पेरिकार्डियल क्याल्सिफिकेसन चेस्ट एक्सरेमा पेरिकार्डियल क्याल्सिफिकेसन देखिन्छ र यिनीहरूलाई कन्फर्म गर्न सिटी स्क्यान र MRI गर्न सकिन्छ होइन। और राइट हार्टको क्याथेटराइजेसन गरेर यसलाई कन्फर्म गर्न सकिन्छ। अब्स्ट्रक्टिभ लङ डिजिजको पेसेन्टहरूमा चाहिँ एस्पाइरोमेट्री पनि गर्न सकिन्छ होइन। अर्को चाहिँ पल्मोनरी फङ्सन टेस्ट पनि गर्न सकिन्छ होइन। सो एस्पाइरोमेट्री गरेर हामीले FeV1 अपन FVC को रेसियोहरू हेर्न सक्छौँ र यो रेसियो यदि लेस देन 80% छ भने होइन इट इन्डिकेट्स कि त्यसलाई के छ त अब्स्ट्रक्टिभ लङ डिजिज छ होइन, के छ त अब्स्ट्रक्टिभ लङ डिजिज छ। सो योहरू टेस्ट गरेर हामीले चाहिँ अल्टिमेटली हामीले भन्न सक्छौँ होइन कि अब्स्ट्रक्टिभ लङ डिजिज छ कि छैन। सो दिस वाज अल अबाउट द एप्रोच टु द डिस्निया होइन। मेबी डिफ्रेन्ट पोइन्ट्सहरू चाहिँ मिसम्याच हुनसक्छ, अलिक यताबाट उता हुन सक्ला, तर यति कन्सेप्ट भएपछि एटलिस्ट इक्जाममा चाहिँ राम्रै लेख्न सकिन्छ। सो थ्याङ्क यू।